नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म मन्दाकिनी कर्ण। सुरु गरौँ अहिलेसम्मका समाचारबाट। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले संघीयतालाई असफल बनाउन विभिन्न शक्ति केन्द्रहरूद्वारा भइरहेको जालझेललाई मधेसी जनता असफल हुन नदिने बताएका छन्। संघीय सांसद राष्ट्रिय सभाद्वारा आयोजित संघीय शासन प्रणाली सबलीकरण विषयमा भएको अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री राउतले मधेसी जनताको ठूलो बलिदानीबाट आयोगको संघीयतालाई असफल तुल्याउन विभिन्न षड्यन्त्रहरू भइरहे पनि त्यो असफल हुने दावी गरे। संघीयताको असफल बनाउनकै लागि संविधानले स्पष्ट गरेको अधिकारहरूमा पनि कटौती गर्ने 2.5 वर्ष अघि नै पास भइसकेको प्रहरी ऐन कार्यान्वयन गर्न आनाकानी गर्नु जस्ता प्रपञ्चहरू भइरहे पनि आफूहरू त्यो सफल हुन नदिने बताए। देशमा संवैधानिक संघीयता आए पनि व्यवहारमा अझै पनि केन्द्रीकृत मानसिकताले संघीयता संस्थागत हुन कठिनाई भइरहेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले त्यस्ता मानसिकता आफै परास्त हुने दावी समेत गरे। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन समितिका संयोजक खिमलाल देवकोटाको अध्यक्षतामा भएको उक्त अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, राष्ट्रिय सभाका पूर्व उपाध्यक्ष शशिकला दाहाल, प्रदेशका सभामुख सरोज कुमार यादव लगायत राष्ट्रिय सभाका सदस्यहरू, प्रदेशका मन्त्रीहरू, प्रदेश सभाका सदस्यहरू, स्थानीय सरकारका प्रतिनिधिहरू, प्रदेश मन्त्रालयका सचिवहरू, 8 वटै प्रमुख जिल्ला अधिकारी लगायत विभिन्न संस्थाहरूको सहभागिता रहेको थियो। महोत्तरीका विद्यार्थीले बालीमा विषादी छर्किने ड्रोन बनाएका छन्। महोत्तरीको बर्दिवास 3 स्थित जनता माध्यमिक विद्यालय गौरी डाँडाका विद्यार्थीहरू अभिषेक अधिकारी, विक्की जयसवाल र प्रमोद ठाकुरले उक्त ड्रोन बनाएका हुन्। कक्षा 12 मा बाली विज्ञान अध्ययन गरिरहेका शिक्षकहरू गंगा प्रसाद भुयाल र सतीश जोशीको सहयोगमा विद्यार्थीहरू उक्त ड्रोन बनाएका छन्। विद्यार्थी अधिकारीका अनुसार औषधि घुलित 7 लिटरसम्म पानी ड्रोनले बोक्न सक्ने र 10 किलोमिटर क्षेत्रभित्र उडान गरी 30 मिटरसम्म छर्न सक्ने क्षमता छ। करिब 3 लाख रुपियाँ लागतमा 2 महिना लगाएर ड्रोन बनाइएको हो। ड्रोनमा 200 केभीको मोटर र FPV क्यामेरा जडान गरिएको छ। ड्रोन बनाउन स्टिल, प्लाई र रङ प्रयोग गरिएको छ। विद्यालयका प्रधानाध्यापक दीपक राईले ड्रोनको सफल परीक्षण भइसकेको जानकारी दिएका छन्। रूपन्देहीको बुटवल महानगरपालिका 10 रामनगर स्थित बुटवल मण्डपमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको प्रधानमन्त्री शेरबहादुर देउवाले आज उद्घाटन गर्ने भएका छन्। त्यसका लागि प्रधानमन्त्री देउवा आज बुटवल जान लागेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलले जानकारी दिए। बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलनलाई मध्यनजर गरेर बुटवलमा यो सम्मेलन केन्द्र 2 चरणमा निर्माण पूरा गर्ने गरी 2071 मा ठेक्का सम्झौता भएको हो। थप भएको म्याद अगावै सो केन्द्र निर्माण सम्पन्न गरिएको आयोजना प्रमुख धर्मेन्द्र पन्थीले बताए। बुटवलदेखि पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो सम्मेलन केन्द्र नेपालको राष्ट्रिय झण्डा आकृतिमा बनेको छ। यो सभा हल 1000 सिट क्षमताको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको हिजोदेखि जारी केन्द्रीय कमिटिको बैठक आज पनि बस्दैछ। अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा आज 10 वटा समूहले सुझावहरू राख्दैछन्, जसमा 7 वटा प्रदेश, उपत्यका, भारत प्रयास र जनसङ्गठनका तर्फबाट अलग अलग सुझाव राख्ने कार्यक्रम छ। यसैगरी उम्मेदवारको मापदण्ड र समानुपातिक दोहोर्याउने नदोहोर्याउने पनि आजको बैठकले निर्णय गर्नेछ। हिजोदेखि सुरु भएको केन्द्रीय कमिटिको चौथो बैठक आज सकिँदैछ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेपाल प्रहरीले 71,693 प्रहरी कर्मचारी परिचालन गर्ने भएको छ। गत वैशाख 30 को सम्पन्न स्थानीय तह निर्वाचनमा करिब 10,000 बढी प्रहरी परिचालन गर्न लागि हो। निर्वाचन अन्तर्गत मतदानको दिन आउन 86 दिन बाँकी छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक तथा प्रदेश सभा निर्वाचनमा पनि प्रत्यक्ष र समानुपातिक निर्वाचन हुने भएकाले पनि एक ठाउँमा मत खसालिसकेपछि
पुनः अर्को ठाउँमा मत खसाल्नु पर्ने अवस्था रहने हुँदा पनि सुरक्षा जनशक्ति बढी आवश्यक पर्ने जानकारी थिए। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब निरीक्षक महानिरीक्षक टेक प्रकाश राईले निर्वाचनलाई निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गर्न स्थानीय तह निर्वाचनभन्दा म्यादी प्रहरी पनि थप 20,000 बढी प्रस्ताव गरिएको जानकारी थिए। गत स्थानीय निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएकोमा यसपटक 1,20,000 भर्नाका लागि गृह मन्त्रालयमा प्रस्ताव पेश गरिएको छ। उनले संघ र प्रदेश निर्वाचनमा कैदी बन्दी सहित 5 लाख मतदाता बढ्ने र मतदान केन्द्र समेत थप हुने अनुमान गरिए अनुसार सुरक्षाकर्मी बढाइएको हो। गृह मन्त्रालयबाट प्रस्ताव पारित भएर आएपछि मात्रै अन्य औपचारिक काम अघि बढ्ने जनाउँदै उनले अहिले आन्तरिक तयारीका काम चलिरहेको जानकारी थिए। नेपाल प्रहरीले यसअघि नै प्रहरी अतिरिक्त महानिरीक्षकको नेतृत्वमा प्रहरीको केन्द्रीय निर्वाचन सेल र मातहतका कार्यालय प्रदेश तथा जिल्लामा आवश्यकता अनुसार सेल गठन गरी आवश्यक कार्य प्रक्रिया अघि बढाइएको छ। समाचारमा अब व्यावसायिक विश्राम। New YY Dynamite Instant Noodles. It's extra spicy. Home Zone, the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा, साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त। बम्पर उपहार स्वरूप Redmi Note 11 4GB RAM 64GB मेमोरी जो जित्नु छ, साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 सर्ट उपहार, साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच 1 जनालाई, क्लासिक क्विल 2 जनालाई, होम जोन वाटर फ्लो अलार्म 3 जनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी 2 भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क होम जोन फर्निचर एन्ड फर्निसिङ जनकपुर धाम मिल्स एरिया। सम्पर्क मोबाइल नम्बर 9801 7208 94। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्। एक दाम की दुकान किरण फैंसी स्टोर। अहिठाम शर्टिंग, शूटिंग, लेडीज सूट, फैंसी साड़ियाँ, लहंगा, शेरवानी एवं ड्रेस मटेरियल के विक्रेता। जनकपुर धाम 10 देवी चौक से उत्तर हनुमान मंदिर के पाछा। प्रोप्राइटर नीतीश रोनियार। 98 196 28 2 से 5। रामाजी 98 048 18 5 से 68। घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रिमियर स्टिल अफ कोर्स। हो मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। व्यावसायिक विश्रामपछि समाचारमा फेरि पनि यहाँलाई स्वागत छ। गौर नगरपालिकाका नगर प्रमुख शम्भु शाहले मध्य प्रदेश सरकारको काम कारण प्रादेशिक अस्पताल गौरको अवस्था दयनीय हुँदै गएको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका वर्गीय संगठन समाजवादी प्रेस संगठन नेपालको प्रथम स्थापना दिवसको अवसरमा जिल्ला कार्य समिति रौतहटले आयोजना गरेको फलफुल वितरण तथा अन्तर्क्रिया कार्यक्रममा मेयर शाहले प्रादेशिक अस्पताल गौरको मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर कृष्ण शाहको कारण रौतहटका जनताले उपचारमा शास्ति भोग्नु परेको बताए।
नयाँ संरचना अनुसार गौर अस्पताल मध्य प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको मातहतमा रहेकोले सामाजिक विकास मन्त्रालयले डाक्टर शाहलाई सरुवा नगरी प्राथमिकता दिएर राखेको कारण जनशक्ति हुँदाहुँदै पनि जनताले स्तरीय उपचार पाउन नसकेको आरोप समेत लगाए। जिल्ला अस्पतालमा वार्षिक आम्दानी राम्रो भए पनि सरसफाइको अवस्था दयनीय रहेको उल्लेख गर्दै मेयर शाहले मेसु कृष्णलाई सरुवा नगरेसम्म उपचार सम्भव नहुने दावी गरे। अस्पतालमा सरसफाइ नहुँदा अहिलेसम्म 50वटा भन्दा बढी संख्यामा विषालु सर्प अस्पतालभित्र देखा परेको बताए। उपचार गराउन आएका बिरामीको कुरुवालाई समेत अस्पतालभित्र आकस्मिक कक्षमा सर्पले टोकेको बताए। प्रादेशिक अस्पतालमा अक्सिजनको सुविधा हुँदाहुँदै पनि सञ्चालनमा नल्याउनु दुःखद भएको भन्दै डाक्टर शाहको सरुवा नगरेसम्म अस्पतालको अवस्था सुधार गर्न कठिन भएको भन्दै मेयर शाहले अनुभवी र दक्ष चिकित्सकको व्यवस्था गर्न माग समेत गरे। गौरको डिजिटल विकास गर्न आफू तत्पर रहेकोले सहयोग गर्न सञ्चारकर्मीहरूलाई समेत आग्रह गरे। देशकै सबैभन्दा पुरानो विद्यालयको रूपमा स्थापना भएको जुद्ध माविलाई सुधार गर्न प्रयासरत रहेको जनाए। विद्यालयमा करिब 39 लाखभन्दा बढी रकम अनियमितता भएको छानबिन समितिको प्रतिवेदनबाट देखिन आएकोले छिट्टै कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको समेत जानकारी गराए। कुशे औँसीको दिनलाई बुबाको मुख हेर्ने दिन पनि भनिन्छ। आजको दिन आफ्नो जन्मदिनी बुबालाई विशेष सम्मान गर्ने र बुबा नहुनेले नजिकको तीर्थबाट गएर श्राद्ध तर्पण दान गर्ने परम्परा छ। आज आफ्ना बुबालाई मनपर्ने विभिन्न खानेकुरा लता कपडा लगायत दिँदै सम्मान गरिन्छ। बुबा जीवित हुनेले मिठा मिठा परिकार बनाएर खुवाउने तथा लुगाफाटो तथा विविध उपहार दिने चलन रहेको छ। बुबा नहुनेले विभिन्न तीर्थस्थलमा गई तर्पण तथा श्राद्ध गर्ने परम्परा छ। आज सनातन वैदिक हिन्दू धर्मावलम्बीले वर्षभरि घर घरमा गरिने देव कार्य एवं पितृ कार्यका लागि आवश्यक पर्ने कुश आजै घरमा राखेर पूजा गर्ने गरिन्छ। कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। मनसुन फेरि सक्रिय भएको छ। अबको 1-2 नै देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेकोले जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बदली र वर्षाको सम्भावना रहेकोले आज बुबाको मुख हेर्ने दिन आवजावत गर्नेहरूलाई छाता तथा बर्साती बोक्न मौसमविदले आग्रह गरेका छन्। अहिले लुम्बिनी प्रदेशमा मौसम सामान्यदेखि पूर्ण बदली रहेर केही ठाउँमा मध्यम वर्षा भइरहेको छ। त्यस्तै गण्डकी प्रदेशका थोरै ठाउँ तथा प्रदेश 1 र कर्णाली प्रदेशका 1-2 ठाउँमा पनि हल्का वर्षा भइरहेको छ। आज दिउँसो पनि प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज बेलुका काठमाडौँ उपत्यकामा पनि पानी पर्ने सम्भावना छ। मनसुन सक्रिय हुने र पानी पर्ने भएकाले केही दिनदेखि बढेको गर्मी घट्नेछ। कतै एकैछिन घाम लाग्ने अनि त्यसपछि बादल लाग्ने र पानी पर्न सक्ने भइरहने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। आज राति पनि देशभरको मौसम सामान्यदेखि पूर्ण बदली रहने पूर्वानुमान गरिएको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै ठाउँमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँहरूमा आज राति मेघ गर्जन र चट्याङ सहित ठूलो पानी पर्ने सम्भावना छ। अहिले मनसुनको न्यून चापिए रेखा सरदर स्थान भन्दा केही उत्तरतर्फ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय जनता पार्टीकी नेत्री सोनाली फोगाटको हत्यामा संलग्न भएको आशंकामा 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। फोगाटको शव परीक्षणका क्रममा उनको शरीरमा कयौं चोट भेटिएको थियो। अस्पतालले दिएको
कयौं चोट भेटिएको रिपोर्ट अस्पतालले दिएको छ। फोगाट भूतपूर्व टिकटक स्टार पनि थिइन्। उत्तर भारतीय हरियाणा राज्यकी उनी भाजपाको तर्फबाट सन् 2019 को राज्य विधानसभामा पराजित उम्मेदवार थिइन्। पारिवारिक स्रोतका अनुसार सीसीटीभीद्वारा खिचेको दृश्यमा उनलाई सँगै रहेका दुई मध्ये एकजनाले जबरजस्ती कुनै नशालु पदार्थ सेवन गराएको देखिएको छ। पश्चिमी राज्य गोवा भ्रमणका बेला यही अगस्त 22 गते मृत्यु भएकी फोगाट 42 वर्षकी थिइन्। प्रारम्भिक रिपोर्टहरूमा उनको हृदयघातका कारण निधन भएको बताइएको थियो, तर उनको परिवारले उक्त दाबीलाई अस्वीकार गर्दै फोगाटकै सहयोगीहरूले उनको हत्या गरेको आरोप लगाएका थिए। उनका दुईजना निजी सहयोगीको नाम लिँदै सोनाली फोगाटका भाइले ती सहयोगीहरूले भिडियो बनाएर ब्ल्याकमेल गर्ने गरेको आरोप पनि लगाएका छन्। उनले फोगाटको बलात्कारपछि हत्या भएको दाबी गरे। ती व्यक्तिले फोगाटलाई उनको शारीरिक जीवन ध्वस्त बनाइदिने भन्दै धम्की दिने गरेका थिए। त्यस्तै उनले फोगाटका सम्पत्ति समेत सम्पत्ति सम्बन्धी कागज पत्र र एटीएम कार्ड सहित केही व्यक्तिगत सामग्रीहरू ती व्यक्तिले कब्जा गरेको आरोप पनि लगाएका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि सरकारका गोप्य दस्तावेज घरमा राखेको आरोप लागेको छ। अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईले ट्रम्पको घरमा छापा मार्दा सरकारका गोप्य दस्तावेजहरू राखेको पाइएको बताइएको हो। यसले अमेरिकी गोपनीयता सम्बन्धी कानुन उल्लङ्घन गरेको एफबीआईको आरोप छ। एफबीआई अधिकारीका अनुसार ट्रम्पको घरमा 14-15 बाकसमा सरकारी दस्तावेजहरू राखिएको पाइएको छ, जसमध्ये 25 दस्तावेज निकै महत्त्वपूर्ण र अति गोपनीय छ। यी दस्तावेजहरूलाई पुराना अखबार तथा म्यागजिनमा लुकाएर राखेको पाइएको छ। यसअघि ट्रम्पको फ्लोरिडा रहेको घरमा पनि प्रहरीले छापा मारेको थियो। ट्रम्पले गोप्य दस्तावेज राखेको आरोपमा उनलाई 5 वर्षसम्मको कैद सजाय हुन सक्ने वकिलहरूले बताएका छन्। यसरी दस्तावेज घरमा राख्नु संघीय कानुनको उल्लङ्घन भएको र यो माफी योग्य घटना नभएको जानकारहरूको भनाइ छ। हस्त जानकी समाचार अहिलेलाई यति नै। म मन्दाकिनीलाई आज्ञा दिनुहोस्। नमस्कार।